माओवादी 64 मा कत्रो थियो, त्यसपछिका चुनावहरुमा कत्रो भयो र अहिले कत्रो छ, कता छ तपाई हामी सबैले देखेकै छौं। रासोपामा पुराना दलका असन्तुष्टहरू, पुराना दलमा अवसर नपाएका मान्छेहरूको बिगबिगी पनि त्यस्तै छ। ती मान्छेहरू पुराना दलमा भइन्जेलसम्म खराब, नयाँ दलमा आउने बित्तिकै नयाँ र चोखो हुने त्यस्तो हुँदैन। जनताहरूले रासोपाको बोली र व्यवहार, चरित्र कस्तो हुन्छ भन्ने कुराको मूल्याङ्कन आजकै दिनबाट गर्न सुरु गरिसकेका छन्। आजको बधाई र प्रशंसाको वैरो आलोचनामा परिणत हुन धेरै समय नलाग्न पनि सक्छ। जनताको यसपालिको आक्रोश रासोपालाई जिताउने भन्ने कुरासँग मात्रै सम्बन्धित छैन, पुरानालाई सबका सबलाई पछाड्ने, त्यो पनि मुर्छा पर्ने गरी पछाड्नेसँग समेत सम्बन्धित छ।